भर्तृहरि एक संस्कृत रचनाकार तथा कवि हुन्। उनी उज्जैनका राजा थिए। उनले वाक्यपदीय तथा शतकत्रयको रचना गरेका थिए। उनको शासनमा प्रजा पनि ज्यादै सुखी थिए। तर कुनै कारणले उनमा ठूलो वैराग्य उत्पन्न भयो। विभिन्न किम्वदन्तीहरूमा उनले उनकी रानी पिङ्गलाको कारणले गर्दा राजकाज त्यागेर साहित्यिक क्षेत्रमा प्रवेश गरेको उल्लेख गरेको पाइन्छ। राजा विक्रमादित्यका दाजु भर्तृहरिको जीवनसँग जोडिएको घटना प्रेम र सन्यासको उत्कृष्ट कथाहरूमध्येको एक हो। अमरफलको एक कथामा राजाले रानीसँग, रानीले सेनापतिसँग, सेनापतिले गणिकासँग, गणिकाले राजासँग प्रेम गरेका गोल चक्करलाई कथात्मक रूपमा बताइएको छ। रानीको प्रेम जाँच गर्न भर्तृहरिले शिकार खेल्दा मृत्यु भएको झुटो खबर दरबार पठाएका थिए। यो खबर सुन्नासाथ पिङ्गलाले प्राण त्याग गरेको र यस दुःखद घटनाबाट विरक्त भएर राजाले सन्यास लिएको कथा पनि प्रचलित छ। राजा छँदा पनि भर्तृहरि विद्वान र सदाचारी थिए। साहित्यकार थिए, कवि थिए। उनले लेखेको नीतिशतकत्रय संस्कृत साहित्यको उत्कृष्ट रचना मानिन्छ। त्यसैले भर्तृहरि राजर्षि थिए भन्न सकिन्छ। मूर्खको औषधि भेट्नै सकिँदैन। उपकार गर्नु नै सबैभन्दा ठूलो धर्म हो। सत्पुरुष सम्पत्ति पाएर कहिल्यै पनि उन्माद हुँदैन। तृष्णालाई नष्ट गर्नुहोस् अनि क्षमतालाई धारण गर्नुहोस्। अधकल्चो मानिसलाई सम्झाउन तपाईलाई त के ब्रह्मलाई पनि गाह्रो पर्छ। तपाईका लागि संसारमा सबैभन्दा प्रिय प्राणी भनेकै विश्वासिली पत्नी हुन्। सही सुन्दरता भनेको मनको सुन्दरता हो जुन टिकाउ हुन्छ। त्यस्तै जवानीको सुन्दरता भनेको फुलेको फूल जस्तो हो जुन कति बेला ओलाउँछ पत्तै हुँदैन। प्रेम र सन्यासको उत्कृष्ट कथाहरूमध्येको एक हो। अमरफलको एक कथामा राजाले रानीसँग, रानीले सेनापतिसँग, सेनापतिले गणिकासँग, गणिकाले राजासँग प्रेम गरेका गोल चक्करलाई कथात्मक रूपमा बताइएको छ। रानीको प्रेम जाँच गर्न भर्तृहरिले शिकार खेल्दा मृत्यु भएको झुटो खबर दरबार पठाएका थिए। यो खबर सुन्नासाथ पिङ्गलाले प्राण त्याग गरेको र यस दुःखद घटनाबाट विरक्त भएर राजाले सन्यास लिएको कथा पनि प्रचलित छ। राजा छँदा पनि भर्तृहरि विद्वान र सदाचारी थिए। साहित्यकार थिए, कवि थिए। उनले लेखेको नीतिशतकत्रय संस्कृत साहित्यको उत्कृष्ट रचना मानिन्छ। त्यसैले भर्तृहरि राजर्षि थिए भन्न सकिन्छ। मूर्खको औषधि भेट्नै सकिँदैन। उपकार गर्नु नै सबैभन्दा ठूलो धर्म हो। सत्पुरुष सम्पत्ति पाएर कहिल्यै पनि उन्माद हुँदैन। तृष्णालाई नष्ट गर्नुहोस् अनि क्षमतालाई धारण गर्नुहोस्। अधकल्चो मानिसलाई सम्झाउन तपाईलाई त के ब्रह्मलाई पनि गाह्रो पर्छ। तपाईका लागि संसारमा सबैभन्दा प्रिय प्राणी भनेकै विश्वासिली पत्नी हुन्। सही सुन्दरता भनेको मनको सुन्दरता हो जुन टिकाउ हुन्छ। त्यस्तै जवानीको सुन्दरता भनेको फुलेको फूल जस्तो हो जुन कति बेला ओलाउँछ पत्तै हुँदैन। प्रेम र सन्यासको उत्कृष्ट कथाहरूमध्येको एक हो। अमरफलको एक कथामा राजाले रानीसँग, रानीले सेनापतिसँग, सेनापतिले गणिकासँग, गणिकाले राजासँग प्रेम गरेका गोल चक्करलाई कथात्मक रूपमा बताइएको छ। रानीको प्रेम जाँच गर्न भर्तृहरिले शिकार खेल्दा मृत्यु भएको झुटो खबर दरबार पठाएका थिए। यो खबर सुन्नासाथ पिङ्गलाले प्राण त्याग गरेको र यस दुःखद घटनाबाट विरक्त भएर राजाले सन्यास लिएको कथा पनि प्रचलित छ। राजा छँदा पनि भर्तृहरि विद्वान र सदाचारी थिए। साहित्यकार थिए, कवि थिए। उनले लेखेको नीतिशतकत्रय संस्कृत साहित्यको उत्कृष्ट रचना मानिन्छ। त्यसैले भर्तृहरि राजर्षि थिए भन्न सकिन्छ। मूर्खको औषधि भेट्नै सकिँदैन। उपकार गर्नु नै सबैभन्दा ठूलो धर्म हो। सत्पुरुष सम्पत्ति पाएर कहिल्यै पनि उन्माद हुँदैन।
तृष्णालाई नष्ट गर्नुहोस् अनि क्षमतालाई धारण गर्नुहोस्। अधकल्चो मानिसलाई सम्झाउन तपाईलाई त के ब्रह्मलाई पनि गाह्रो पर्छ। तपाईका लागि संसारमा सबैभन्दा प्रिय प्राणी भनेकै विश्वासिली पत्नी हुन्। सही सुन्दरता भनेको मनको सुन्दरता हो जुन टिकाउ हुन्छ। त्यस्तै जवानीको सुन्दरता भनेको फुलेको फूल जस्तो हो जुन कति बेला ओलाउँछ पत्तै हुँदैन। प्रेम र सन्यासको उत्कृष्ट कथाहरूमध्येको एक हो। अमरफलको एक कथामा राजाले रानीसँग, रानीले सेनापतिसँग, सेनापतिले गणिकासँग, गणिकाले राजासँग प्रेम गरेका गोल चक्करलाई कथात्मक रूपमा बताइएको छ। रानीको प्रेम जाँच गर्न भतृहरिले शिकार खेल्दा मृत्यु भएको झुटो खबर दरबार पठाएका थिए। यो खबर सुन्नासाथ पिङ्गलाले प्राणत्याग गरेको र यस दुःखद घटनाबाट विरक्त भएर राजाले सन्यास लिएको कथा पनि प्रचलित छ। राजा छँदा पनि भतृहरि विद्वान र सदाचारी थिए, साहित्यकार थिए, कवि थिए। उनले लेखेको नीतिशतक त्रय संस्कृत साहित्यको उत्कृष्ट रचना मानिन्छ। त्यसैले भतृहरि राजर्षि थिए भन्न सकिन्छ। मूर्खको औषधि भेट्नै सकिँदैन। उपकार गर्नु नै सबैभन्दा ठूलो धर्म हो। सत्पुरुष सम्पत्ति पाएर कहिल्यै पनि उन्माद हुँदैन। तृष्णालाई नष्ट गर्नुहोस् अनि क्षमतालाई धारण गर्नुहोस्। अधकल्चो मानिसलाई सम्झाउन तपाईलाई त के ब्रह्मलाई पनि गाह्रो पर्छ। तपाईका लागि संसारमा सबैभन्दा प्रिय प्राणी भनेकै विश्वासिली पत्नी हुन्। सही सुन्दरता भनेको मनको सुन्दरता हो जुन टिकाउ हुन्छ। त्यस्तै जवानीको सुन्दरता भनेको फुलेको फूल जस्तो हो जुन कति बेला ओलाउँछ पत्तै हुँदैन। प्रेम र सन्यासको उत्कृष्ट कथाहरूमध्येको एक हो। अमरफलको एक कथामा राजाले रानीसँग, रानीले सेनापतिसँग, सेनापतिले गणिकासँग, गणिकाले राजासँग प्रेम गरेका गोल चक्करलाई कथात्मक रूपमा बताइएको छ। रानीको प्रेम जाँच गर्न भतृहरिले शिकार खेल्दा मृत्यु भएको झुटो खबर दरबार पठाएका थिए। यो खबर सुन्नासाथ पिङ्गलाले प्राणत्याग गरेको र यस दुःखद घटनाबाट विरक्त भएर राजाले सन्यास लिएको कथा पनि प्रचलित छ। राजा छँदा पनि भतृहरि विद्वान र सदाचारी थिए, साहित्यकार थिए, कवि थिए। उनले लेखेको नीतिशतक त्रय संस्कृत साहित्यको उत्कृष्ट रचना मानिन्छ। त्यसैले भतृहरि राजर्षि थिए भन्न सकिन्छ।